6जना ब्रदर सिस्टर्स थियौँ। कमसेकम मेरो बुवालाई चाहिँ उहाँ चाहिँ पोलिटिकल फ्यामिलीको हुनुहुन्थ्यो, पोलिटिसियनहरू पनि हुनुहुन्छ। त्यो अब रेगुलर इन्कम नहुने चाहिँ बिजनेस भयो, धेरै नै समस्या थियो उहाँहरूलाई। अनि चाहिँ मैले कमसेकम आफूले चाहिँ के सस्टेन गरौँ आफ्नो लागि चाहिँ म सेल्फ सस्टेन चाहिँ गर्न सकौँ भनेर मैले 15-16 घन्टासम्म पनि काम गर्दै अनि मैले चाहिँ के गरेँ भने मलाई चाहिँ होटल म्यानेजमेन्ट पढ्नलाई चाहिँ अस्ट्रेलिया जान रहर थियो। तर चाहिँ के भयो भने त्योभन्दा बरु त्यहाँ गएर चाहिँ आफूले फिल्डमा काम गरेर चाहिँ काम गर्दाखेरि चाहिँ बढी एक्सपिरियन्स हुन्छ भनेर मैले चाहिँ त्यहाँ चाहिँ पढ्दै पनि गर्न पाइन्छ र काम गर्दाखेरि अनुभव पनि गेट गर्छन् र त्यसपछि स्यालेरी पनि मिल्छ भनेर मैले चाहिँ रेस्टुरेन्ट्सहरूमा चाहिँ काम गर्ने डिसिसन गरेँ। त्यहाँ चाहिँ अब लट्स अफ रेस्टुरेन्ट्स 1 वर्षमा नि मैले चाहिँ 60वटा भन्दा बढी रेस्टुरेन्टमा काम गरिरहेको छु। त्यो चाहिँ त्यति एक्सपिरियन्स भइसक्यो। यसो सोचेँ मैले संसारमा कोही पनि छैन होला 1 वर्षमा 60वटा रेस्टुरेन्टमा काम गर्ने, मैले गरेर पनि सक्सेस हुन्छ भनेर चाहिँ स्टार्ट गरेँ एउटा बिजनेस। सबैले चाहिँ अलिकति रिस्की बिजनेस नै थियो, सबैले चाहिँ यत्रो रिस्क ठाउँमा फेरि भरबाट डुब्ने हो भनेर चाहिँ भन्दै थिएँ। त्यो मैले चाहिँ अब त्यति सजिलो पनि थिएन, गाह्रो हो। अनि अब त्यहाँ विदेशमा तपाईँलाई चाहिँ जति घन्टा काम गरे पनि खासमा त्यहाँ भन्यो भने नर्मल्ली जापानमा त स्यालेरी चाहिँ 2 लाख जति हुन्छ, इभन जापानिज पनि विदेशी पनि। र 2 लाख स्यालेरीमा चाहिँ तपाईँलाई 10,000 बचाउन पनि एकदम मुस्किल हुन्छ। त्यहाँ हाई एक्सपेन्स छ, तपाईँलाई रेन्ट हाई छ, त्यहाँको चाहिँ सबै चिजहरू चाहिँ हाई हुन्छ। अनि त्यहाँ कसरी चाहिँ यसलाई सस्टेन गर्ने भनेर मैले चाहिँ त्यहाँ अलिकति केही फन्ड्सहरू कलेक्सन गर्न सुरु गरेँ। र स्टार्ट गर्दाखेरि अनि के चाहिँ नयाँ युनिक दिनुपर्छ भनेपछि मैले चाहिँ नयाँ युनिक दिनको लागि चाहिँ यसो हेरेको। अब नेपालमा उसमा त्यति बेला म एकपल्ट अनुभवको लागि चाहिँ आएको थिएँ। सोल्टीमा पर एउटा चाहिँ हुस्की चाहिँ 555 रुपियाँ छ, होइन 501 शिवाश्रीको चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ सिङ्गलको 555 हो। र जापान झन् सस्तो छ, नेपाल यस्तो चाहिँ महँगो भनेपछि मैले चाहिँ के गरेँ भने फेरि जापानिजहरूको चाहिँ त्यो ड्रिङ्किङ कल्चर, त्यहाँ कम्युनिकेसन भन्छ, कम्युनिकेसनलाई चाहिँ पिउँदाखेरि चाहिँ जति चाहिँ बढी सजिलोसँग चाहिँ कम्युनिकेसन गर्छ भने नमु भनेर चाहिँ पिउनु। तर नोमिनिकेसन भनेर जापानिज इङ्ग्लिस बनाएको छ उनीहरूले। त्यो नोमिनिकेसनको चाहिँ संसारमा यहाँ चाहिँ म चाहिँ अल यु क्यान ड्रिङ्क 980 भन्छ, 2 घन्टा जति पिए पनि 980मा चाहिँ सम्भव बनाउँछु भनेर चाहिँ मैले चाहिँ स्टार्ट गरेँ। सबैले चाहिँ त्यो विश्वासै गर्न सकेनन् कि 2 घन्टा तिमीले चाहिँ कसरी दिन सक्छौ भनेपछि त्यहाँ चाहिँ तर सर्टेन रुल्सहरू थियो। मैले चाहिँ के गरेँ भने 2 घन्टा भनेको चाहिँ 30 मिनट्स पहिला चाहिँ त्यो उसै गर्न पर्ने, उसले चाहिँ माग्नु नपर्ने के लास्ट अर्डर चाहिँ 30 मिनट्स पहिला आउँथ्यो। नभएर चाहिँ एक्चुअली 90 मिनट्स। फेरि आफूसँग चाहिँ ड्रिङ्क्स भएको मान्छेले चाहिँ माग्नु नपाउने। अनि यसो ट्राई गरेँ मैले पनि। म पहिला पिउँथिनँ, यहाँबाट जाँदाखेरि चाहिँ पिउनु भनेर चाहिँ आफूलाई पिउनु होइन कि यो एकदम चाहिँ त्यो रक्सीले पिइरहेको जस्तो लाग्थ्यो। तर त्यहाँ चाहिँ मैले के गरेँ भने ट्राई गर्न थालेँ। मैले टिप्पी कट भन्छु कि मैले कति खान सक्दो रहेछु 2 घन्टामा भनेर मैले ट्राई गरेँ। स्टिल आई एम द स्ट्रङ ड्रिङ्कर। चाइना गयो भने चाइनिजहरू चाहिँ सबै चाहिँ 8-10 जना चाहिँ त्यो चाहिँ ड्रिङ्क गर्दाखेरि पनि उनीहरूलाई चाहिँ त्यो सबैसँग चाहिँ त्यहाँ चाहिँ ड्रिङ्क गर्नुपर्ने हुन्छ। त्यो केसले चाहिँ ग्याम पे गर्नुपर्ने हुन्छ त्यहाँ चाइनिजहरूले। अनि उनीहरू सबै चाहिँ त्यो गिभअप गर्दाखेरि पनि म 8 जनासँग चाहिँ सँगै चाहिँ पिउन सक्यो। त्यो चाहिँ क्यापासिटी चाहिँ यसलाई चाहिँ फेरि राम्रो नभन्न सक्छु। अनि मैले ट्राई गर्दाखेरि पनि मैले चाहिँ अनि 2 घन्टामा चाहिँ यसो तपाईँहरूले विचार गर्नुहोस्, फर्स्ट 2टा ड्रिङ्क चाहिँ म आफूमा छिटो नै खान्छु कि पछि चाहिँ अनि बिस्तारै हुँदैदेखि गफमा हुन्छ हुँदै जाँदाखेरि 4-5वटा भन्दा चाहिँ खानै नसक्ने रहेछ कि। त्यसमा पनि के हुन्छ भने फेरि त्यो सबै एउटा ग्रुपमा गइसकेपछि सबैले चाहिँ पिउनु पर्ने त्यो कोर्समै जानुपर्ने हुन्छ। नर्मल्ली लेडिजहरू एकदम कम पिउँछन् त्यहाँ। अनि त्यो भएपछि त त्यो अनि आउने रहेछ भनेर अनि स्टार्ट गरेको। त्यो एकदम सक्सेसफुल हो। 900 आई वाज द फर्स्ट। मैले जापानमा 980मा चाहिँ अल यु क्यान ड्रिङ्क स्टार्ट गरेर चाहिँ म पहिला थिएँ। त्यो एकदम चाहिँ त्यहाँ 2 घन्टासम्म मान्छे लाइन लगाएर बस्ने त्यो रेस्टुरेन्टको। त्यसलाई कपी पेस्ट गर्दै 300 रेस्टुरेन्टसम्म बनाएँ मैले। त्यसको चाहिँ 300 मिलियनको टर्नओभरसम्म पुर्याएँ त्यसलाई चाहिँ, होइन। अनि त्यो चाहिँ एउटा चाहिँ के भन्छ भने त्यो प्यासन पनि थियो मलाई चाहिँ कसरी चाहिँ सकिन्छ भनेर। त्यसमा फेरि हाम्रो चाहिँ के थियो भने त्यो अनि जापानमा चाहिँ पहिला त्यहाँ कस्तो छ भने यहाँ चाहिँ त्यो ककटेल नबनाउनुहोस् है भने त वाइन खाएर नमान्छ हुस्की नखानुहोस् भन्ने हुन्छ। जापानिजहरू चाहिँ बियरबाट स्टार्ट गरेर चाहिँ लास्टमा चाहिँ हुस्कीले सक्छन् कि त्यहाँ चाहिँ, होइन। त्यहाँ चाहिँ चोरी गाई चाहिँ बियर भन्छ, जाने बित्तिकै त्यो एकदम चाहिँ उभा हुन्छ, पीडा हुन्छ। अनि चाहिँ बियर भनेर हुन्छ त्यो बियर चाहिँ अलिकति कस्टी छ कि। अनि 980मा चाहिँ हामीले के राखेको छ भने बियर चाहिँ हुँदैन त्यहाँनिर, होइन। मान्छेलाई चाहिँ बियर फर्स्ट खान मन लाग्छ, तर यहाँ बियर छैन, हामीसँग त हुस्की छ, वाइन छ, देश भयो। अनि बियर खाने भए +500 थप्नुपर्छ है। अनि त्यसलाई
तिमीलाई टेबल चार्ज पनि लाग्छ भन्ने हुन्छ। अनि टेबल चार्ज त हो पे गर्नै पऱ्यो भने कति पनि 10% टेबल चार्ज। त्यसपछि एउटा ड्रिङ्क्स मात्रै गऱ्यो भन्दा फेरि हामीलाई घाटा पनि हुन्छ। एउटा खाना चाहिँ मगाउनै पर्छ भन्ने हुन्छ। अनि मिनिमम खाना बनाउँदाखेरि पनि उसको चाहिँ नर्मली चाहिँ 2500 देखि 3000। अनि जुन चाहिँ जहाँ उसले चाहिँ नर्मल ठाउँमा गयो भने तर त्यो एट्र्याक्सन चाहिँ अनि हामीले चाहिँ अनि एकपल्ट चाहिँ मलाई चाहिँ उसले चाहिँ के भन्यो भने अलमोस्ट म एउटै मात्रै चाहिँ कम्पनी चाहिँ मैले चाहिँ पाएको छु जापानमा चाहिँ म चाहिँ चेयरम्यान चाहिँ नेपाली अनि 5000 जापानिज आर विथ कम्पनी उनीहरू फेरि अमेरिकनको उनीहरू पनि प्राइडी छन् त्यत्रो युज गरेको जापानिजहरू यति प्राइडी छन् कि उनीहरू अमेरिकनको अन्डरमा बस्ने काम गर्दैन चाइनिज र कोरियनको अन्डरमा त बस्दैन उनीहरू। अब इन्डियनहरूको त्यत्रो ठुलो चाहिँ नेटवर्क छैन। अनि त्यहाँ चाहिँ एउटै वान कम्पनी मैले देखेको चाहिँ नेपाली अन्डरमा चाहिँ 4-5 हजार जापानिज काम गर्नु भनेको। अनि एकजना जापानिजले भनेको मलाई चाहिँ मेरो चाहिँ सेकेन्ड म्यानले चाहिँ चेयरम्यान यो त अलिकति यो ठगी जस्तो भएन र भनेको होइन यो त चिटिङ जस्तो भयो भने तिमी टोयोटालाई के भन्छौ भने एकदम प्राउडफुल कम्पनी अफ आवर कन्ट्री भने टोयोटाको गाडी ल्याए चाहिँ उसलाई चाहिँ 28 लाख भनेर चाहिँ अफर गरे हुन्छ। त्यसले पकेटमा 28 लाख भनेर चाहिँ लिएर गयो भने तिमी किन्न पाउँछौ। त्यो के भन्छ भने तिमीसँग नेभिगेसन छैन, सिटको यस्तो छ, ह्यान्डल यो छ, यो चाहिँ अप्सनहरू छ गर्दाखेरि तिमीलाई चाहिँ 40 लाख पुऱ्याउँछ होइन। टोयोटा जस्तो तिम्रो चाहिँ प्राइडी कम्पनी त्यो गर्न हुने अनि हामीले चाहिँ किन गर्न नहुने भनेपछि देखाएर हामीले त्यो बढाउँदै गयो कि त्यो चाहिँ भएन त यो चाहिँ स्ट्राटेजी कसरी चाहिँ गर्न सकिन्छ भन्ने चिजहरू मात्रै। अनि उसमा पनि एउटा वालमार्ट संसारकै ठुलो कम्पनी त्यसको चाहिँ फाउन्डर प्रेसिडेन्टले के भन्नुहुन्छ भने सक्सेस इज द चोइस क्या नट अ चान्स भन्छ कि उसले मौका पायो उसले गर्यो भन्ने होइन कि त्यो मौका त सबैले पाएको हुन्छ कि त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ चोइस आफूले चुज गर्ने ती चिजहरूमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। अनि म एनआरएनमा लागेँ हामी चाहिँ अब आफू मात्रै चाहिँ स्ट्रङ भएर हुँदो रहेछ। अनि म चाहिँ नेपाली पासपोर्टमै हेर्छु संसारमा जहाँ जाँदाखेरि पनि एकदम गाह्रो हुने कि अब मतलब मेरो सेक्रेटरीलाई सबभन्दा टेन्सन नै के हुन्छ भने म चेयरमा कहाँबाट फर्केर आउँछु कुन देशको भिसा लगाउनु पर्छ उसलाई सबभन्दा ठुलो टेन्सन नै त्यही नै हुन्छ। अब फेरि पासपोर्ट राखिदिन्छ फेरि भिसा लिनको लागि भने एकदम चाहिँ हुन्छ। एकपल्ट हामी चाहिँ के गएको थियौँ भने अब जापानमा हामीले एक्सपान्ड गऱ्यौँ अब चाइनामा जाउँ ह्युज मार्केट भनेर चाइनामा गयौँ। अनि अब जापानिजहरू त अब चाइनाको लागि त बिग इन्भेस्टर गेट्स पनि अनि म अगाडि थिएँ सडनली म त चेयरम्यान भएँ अनि 5 जना जापानिजहरू पछाडिपट्टि थियो। अनि उहाँहरूलाई चाहिँ मैले धेरै ठाउँमा स्टोरी पनि भनेको छु दोहोऱ्या पनि साथीहरूलाई। अनि त्यहाँ छिर्न लाग्दाखेरि के हो भने एक्सक्युज मी नेपाल भनेर नेपाललाई चाहिँ निफर भन्छ चाइनिजमा। मैले तानेर हाम्रो चाहिँ उहरू चाहिँ के अरे अब जापानिजहरू चाहिँ वा यो चेयरम्यानलाई चाहिँ भिआइपी ट्रिट हुँदो रहेछ उनीहरू चाहिँ अनि उनीहरूलाई सरस्वती बाहिर निस्केर चाहिँ पर्खेर बसिहाल्छ नि चेयरम्यान आउँदैन होइन। अनि मलाई त के अरे कहाँ गइरहेको छ के को लागि आयो भने हामी इन्भेस्ट गर्न आएको हो अरे। अनि तिम्रो चाहिँ केही पेपर छ भनेर त्यो तिम्रो जुन छोड्यो नि त्यो जापानिजहरू त्यो मेरो सेक्रेटरी हो एकजना त्यो मध्येको त्यो चाहिँ अनि त्यो उसँग मेरो पेपर छ भने ए तिम्रो सेक्रेटरी जापानिज भनेपछि मलाई चाहिँ छोडिदियो। त्यसपछि अनि भन्न खोजे अनि त्यो जुन हाम्रो चाहिँ एउटा कन्ट्रीको एउटा ऊ छ नि अब त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ के लाग्यो भने यो पासपोर्टको भ्यालु जबसम्म बढ्दैन हामी चाहिँ यसैबाट हिँड्नुपर्छ भनेर हामी अहिले गएर अब नेपालीहरू नेपालको इकोनोमिक डेभलपमेन्टमै समर्पित भनौँ। अब इन्टरनेसनल्ली खास भन्यो भने त 70 लाख नेपाली हामी 80 कन्ट्रीमा नेटवर्क छ। नेपाल गभर्मेन्टको कूटनीतिक नियोग भनेको 33 राष्ट्रमा छ। हामी 80 राष्ट्रमा रात दिन आफ्नै पैसाले चाहिँ नेपाल फेस्टिभल गरिरहेको छौँ। त्यहाँ चाहिँ सेन्ड अफ होम फ्रेन्ड भन्ने चाहिँ टुरिज्म प्रमोसन वर्ष भनेको 2020मा नेपाल गभर्मेन्टले घोषणा गर्यो। हामीले यस वर्ष नै घोषणा गरिदियो। हामीले के एउटा चाहिँ नयाँ पोलिसी ल्यायो भने एडिबी भन्ने अतिथि देवो भव अघि भन्ने चिजहरूमा सबभन्दा हामीले फोकस गरेर पनि के नै छ भने जस्तो आइटी अब यसलाई चाहिँ कुनै पनि ब्यारियर बाटोले नाकाबन्दीले पनि यसलाई रोक्दैन। अनि चाहिँ टुरिज्म भने यहाँ आइसकेपछि त्यसले चाहिँ पैसा जेनेरेट गर्ने हो। अनि वाटर नै हो वाटर रिसोर्समा हाइड्रो लगायतको खानेपानी यसलाई चाहिँ फोकस गऱ्यो भने चाहिँ नेपालको चाहिँ इम्पोर्ट नगरिकन हाम्रो व्यापार घाटा नघटाइकन चाहिँ बढाउन सक्ने चाहिँ ठाउँहरू चाहिँ यो बन्न सक्छ भनेर चाहिँ अन्त जापानले पनि त्यो इम्पोर्टमा उसले चाहिँ आफ्नो प्रत्येक देश उसको चाहिँ पानीमा पनि सस्टेन छैन। एभ्रिथिङ इज इम्पोर्टेड फ्रम आउटसाइड र एक्सपोर्ट पनि उसले त्यसरी नै गर्छ। कस्तो चाहिँ चिजहरूमा चाहिँ उसले गरेर आउँछ भने त्यो यहाँले बल पेन देख्नुहुन्छ नि बल पेन खिची गर्ने बल त्यो स्प्रिङ अहिलेसम्म अर्को देशले बनाउँदैन कि जापानकै स्प्रिङ चाहिन्छ कि तपाईँलाई फ्याक्ट्री अफ्रिकामा खोले पनि उसकै चाहिँ चाहिन्छ। उसले यस्तो बनाइरहेको छ कि त्यो Q10 भन्ने चाहिँ त्यो एउटा चाहिँ हुन्छ मेकअपमा चाहिँ राख्ने लेक्मी किन्नुहोस् तपाईँले जहाँको नेपालमै बनेको चाहिँ जुन यो कस्मेटिक गुड्स किन्यो भने त्यो चाहिँ Q10 छ त्यो जापानबाटै इम्पोर्ट गर्नुपर्ने हुन्छ।
त्यस्तो चाहिँ त्यो एउटा यस्तो ठाउँमा चाहिँ बसिएको छ कि त्यो यहाँ लेखिन्छ YKK भन्ने फर्स्ट आउँथ्यो अनि त्यो YKK भनेको सबै जस्तो राम्रो चाहिँ ब्रान्डले जसले चाहिँ कपडा बनायो भने त्यो YKK फर्स्ट युज गरेर आउँछ भने मतलब त्यो जापानले चाहिँ त्यस्तो चाहिँ ठाउँहरूमा चाहिँ आफूलाई चाहिँ राखेको छ चाहिँ देख्नुहुन्छ हवे बनाएको छ स्यामसङ बनाएको छ त्यसको चाहिँ अलमोस्ट पार्ट्सहरू चाहिँ जापानबाट जान्छ सोनी चाहिँ ड्रप भयो तै पनि त्यस्तो छ बोइङलाई चाहिँ के भन्छ भने बोइङ इज मेड इन USA बट मेड बाई जापान चाहिँ सबै त्यसको नट बोल्टदेखि लिएर एभ्रिथिङ इज त्यहाँ चाहिँ जापानमा भन्छ कि भने हामी पनि त्यस्तो चाहिँ बनाउन सकौँ वी हेभ द लार्जेस्ट मार्केट असिदाजीले भन्नुभयो एउटा चाहिँ मैले चाहिँ रिसर्च मलाई कस्तो थाहा भने हामी 3 करोड छौँ यहाँ चाहिँ होइन तर हामी चाहिँ नेपाली भाषीहरू चाहिँ कति रहेछौँ तपाईँलाई थाहा छ एउटा दिस इज अ मार्केट कि तपाईँहरूको लागि कि इन्डियामा मात्रै 5 करोड नेपाल भाषी रहेछ कि नेपाली भाषी भनेपछि यो नेपाली भाषीको पपुलेसन त 8 करोडको रहेछ नि भनेपछि हामी सानो रहन्छौँ कि हामीले एउटा चाहिँ त्यो एप्लिकेसन चाहिँ प्रयोग गरेका थियौँ तपाईँहरूले नै नेट टिभी भन्दा तपाईँहरूलाई त्यो हामीले 10 वर्ष पहिला चाहिँ जापानमा हामीले इस्टाब्लिस गरेका थियौँ अनि BSNLसँग चाहिँ हामीले टायर गरेका थियौँ BSNL इन्डियाको चाहिँ लार्जेस्ट टेलिकम त्यहाँको चाहिँ नेसनल टेलिकम त्यहाँ जाँदाखेरि उनीहरूले चाहिँ हामीलाई डेटा दियो कि अनि हाम्रो नेपाली प्रडक्ट चाहिँ कति चाहिँ ठाउँमा जान सक्छ भन्दाखेरि नेपाल भाषी चाहिँ 5 करोड रहेछ भनेपछि इन्डियाको BSNLले हामीलाई डेटा दियो कि अनि त्यसपछि अनि इज द लार्जेस्ट मार्केट भनेपछि अनि त्यो पनि एउटा तपाईँहरूले चाहिँ सोच्न सक्ने ठाउँ हुनसक्छ त्यसमा चाहिँ अनि यो उसमा चाहिँ आइडियाहरू कसरी हुन्छ भने कस्ट मिनिमाइज गर्ने तरिकाहरू हामी यो टुरिज्म प्रमोसनको लागि अनि चाहिँ ADB भन्ने क्याम्पेन भनेर चाहिँ अतिथि देवो भव भनेर हामीले चाहिँ सञ्चालन गऱ्यौँ अहिले चाहिँ त्यसमा छ त्यो चाहिँ कसरी गर्ने भने नमस्ते क्याम्पेन हामीले यहाँ यो क्राउड भएन होटल पुग्दैन भनेर चाहिँ नबसिराखौँ र कुनै पनि गेस्टलाई चाहिँ तपाईँ आफ्नो घरमा आएको पाहुनालाई यो चाहिँ पैसा भएको मान्छेहरू चाहिँ नभए भन्ने हुँदैन त्यो चाहिँ झोले टुरिस्ट भन्ने चाहिँ जुन त्यो एउटा भावना चाहिँ हटाइदिन्छ अहिले होइन तपाईँमा आएर डल्ले मोमै खाएर गयो भने पनि त अनि यु इज पर्चेस जर्नी होइन अथवा चाहिँ ऊ चाहिँ अब 160 रुपियाँको रूपमै बस्यो भने पनि त हि इज पर्चेसिङ समथिङ होइन त्यो इज द इन्भेस्टर भयो त्यही भएर हामीले सबैलाई सम्मान गरौँ भनेर जो टुरिस्ट देख्नुहुन्छ तपाईँहरूले हाँसेर नमस्कार गरिदिनुहोस् भनेर चाहिँ हामीले भनेको थियौँ पहिला GDP भन्नु भन्थ्यो नि पहिला चाहिँ अब के हुन्छ संसारमा त्यो युद्ध सकिसकेपछि चाहिँ कम्पिटिसन हुन थाल्यो संसारमा धनी देश कुन भनेर चाहिँ त्यसलाई चाहिँ GNP भनेर चाहिँ भनेर ग्रस नेसनल प्रफिट कुन देशले चाहिँ बढी इन्कम गरिरहेको छ त्यो देश चाहिँ धनी भनेर चाहिँ त्यसमा चाहिँ त्यो नर्वे स्क्यान्डिनेभियन कन्ट्रीहरू आयो जापान पनि 14-15मा पऱ्यो है अनि त्यो देश मात्रै धनी भएर आउँदैन यो व्यक्ति धनी हुनुपर्छ त्यो चाहिँ त्यसमा चाहिँ त्यो बेन्चमार्क चाहिँ सेटअप गर्छ भनेर चाहिँ अनि GDP भन्ने भयो ग्रस डाइरेक्ट प्रफिट कुन चाहिँ देशको चाहिँ बढी इन्कम गर्छ त्यसमा पनि त्यस्तै राख्नु भयो अनि धनी मात्रै भएर हुँदो रहेछ इन्कम मात्रै भएर हुँदो रहेछ अनि कुन देशको मान्छेहरू चाहिँ ह्याप्पिनेस छ त भनेर चाहिँ GNS भनेर चाहिँ फेरि अर्को चाहिँ युनाइटेड नेसनले अर्को चाहिँ एउटा ल्यायो क्या ग्रस नेसनल ह्याप्पिनेस भनेर त्यसमा चाहिँ फर्स्ट कुन देश हो तपाईँलाई थाहा छ भुटान भयो क्या होइन हाम्रो नजिकको देश क्या मैले जापानिजहरूले सोध्दै विष्णु भट्ट तिम्रो देशमा को नजिकै हो नि भुटान त है त्यो के त्यस्तो चाहिँ कसरी त्यो ह्याप्पिनेस हुन्छ भनेर भन्दाखेरि अनि मैले चाहिँ उनीहरूलाई के भने थाहा नपाउनु नै सुखी हो जस्तो लाग्छ भने केही पनि थाहा छैन त्यहाँ मान्छे जहिले पनि पक्क र दोन्छ अनि खाने चिजहरू पनि एउटै छ त्यो कारणले गर्दाखेरि त्यसैमा इन्जोय गरेर जस्तो लाग्यो भने मैले भने डिफ्रेन्ट अरू पार्टहरू पनि हुनसक्छ जस्ट दिस इज अनि त्यसमा चाहिँ अनि भुटानले चाहिँ ह्याप्पिनेस सेल गर्यो कि त्यसपछि त्यो एउटा पुलिसलाई सेटअप गर्यो कि $200 चाहिँ खर्च नगरे टुरिस्टलाई चाहिँ नभित्राउने भनेर चाहिँ एकदम त्यहाँ गऱ्यो कि अनि धेरै मान्छेहरू ह्याप्पिनेस हेर्नलाई गयो कि होइन इट वाज म्यासिभली सक्सेस के उसले चाहिँ टुरिज्ममा त्यस्तो राम्रो फड्का माऱ्यो अब भुटानले ह्याप्पिनेस सेल गरेर छ हामी के गर्न सक्छौँ भने आतिथ्य सेल गरौँ भनेर अनि एउटा यो टुरिस्ट चाहिँ जो आयो भने एउटा अमेरिकन दायाँ फर्किए पनि चाहिँ नमस्ते भनेर पाएको नमस्ते पाएको छ होइन उसले चाहिँ त्यो सबै बिर्सिन्छ कि होइन पुरै अब नेचरल रिसोर्स हामीसँग प्रशस्तै छ त्यसबाट खुसी हुन्छन् अनि उसले के भन्छ नेपालमा बाटो पनि त्यति राम्रो थिएन खानामा पनि अलिकति गडबड भएको जस्तो लाग्थ्यो त्यति हाइजेनिक थिएन तर त्यहाँ चाहिँ जो मान्छे भेट्यो मलाई नमस्ते गरेर हैरान कमसेकम नमस्ते चाहिँ खुवाउनको लागि यहाँ बोलाउँ भनेर चाहिँ हामीले यो चाहिँ अभियान सुरु गरेका छौँ तपाईँहरूले कृपा गरेर सबैलाई नमस्ते गरिदिनु होला जो टुरिस्ट देखे पनि फेरि हाँसेर भेट्छ नमस्ते हाँसेर नमस्ते मात्रै भनिदिनु होला अनि मैले चाहिँ एउटा चाहिँ सोचेँ कि अब यो हाम्रो चाहिँ टुरिज्म बोर्डको सिइओलाई चाहिँ अनि हामी एउटा चाहिँ प्रमोसन भिडियो बनाऊँ कति जति पर्छ होला यसमा तपाईँहरू बजेट के हाल्न सक्नुहुन्छ हामी एनआरएनए पनि 50% हाल्छौँ तपाईँहरू 15-20 लाख पर्छ अनि यसो सोचेँ मैले 15-20 लाखमा फेरि
कसलाई एउटा कम्पनीलाई हामी चोइस गर्छौँ, फेरि उसले चाहिँ हाम्रो टेस्टको नमानिदिन सक्छ होइन, टेन्डरमा त एउटा परेछ नि, उसले त पाउँछ नि। अनि मैले आइडिया सोचेँ, त्यसो भने म एनआरएनए प्रेसिडेन्ट प्राइज भनेर चाहिँ मैले घोषणा गरेँ होइन। एउटा विधामा 1 लाख भने चाहिँ 3टा विधा सोधेँ, एउटा चाहिँ टुरिज्म, एउटा चाहिँ अनि टुरिज्ममा मैले के गरेँ भने मैले चाहिँ इन्टरनेसनल नेपाल प्रमोसन भिडियो कम्पिटिसन भने कि त्यसको जित्ने मान्छेलाई 1 लाख भने कि होइन। हामीसँग चाहिँ 110वटा ब्युटिफुल भिडियो आयो, एउटाले जित्यो, घुमन्ते भन्ने टिमले जित्यो होइन। तर स्टिल वी हेभ द 110 भिडियोज कि 20 लाख खर्च गरेर एउटा भिडियो बनाउनु भन्दा होइन, हामीले त 1 लाखले चाहिँ 110वटा भिडियो बनायो। टुरिज्म बोर्डको तपाईँहरू साइडमा जानुभयो भने त्यो नेपाल प्रमोसनको भिडियोहरू पाउनुहुन्छ, कसैले माउन्टेन बाइकलाई फोकस गरिरहेको छ, कसैले ग्लाइडिङलाई गरिरहेको छ। अनि अर्को फेरि एनआरएन भन्दा चिनाउनलाई पनि एकदम गाह्रो, कसरी चाहिँ गर्ने भनेपछि मैले के गरेँ भने 1 लाख प्राइज राखेर चाहिँ यो उसमा चाहिँ नेपालको आर्थिक समृद्धिमा गैर आवश्यक नेपालीसँग एनआरएनको भूमिका भनेर चाहिँ नेपाल व्यापी निबन्ध प्रतियोगिता राख्ने उहाँ सबैले लेख्ने भयो नि। हामीलाई ओहो गैर आवश्यक नेपाली को हो, हाम्रो घरको मान्छे पनि कोरिया गएको छ को हो कि भनेर उसले उहाँ पनि सोध्ने भयो होइन। त्यसपछि अनि उहाँहरूले हामीलाई आइडिया पनि क्रिएट गर्नुहुन्छ कि हामीले चाहिँ के चाहिँ गर्न सक्छौँ कन्ट्रिब्युसनको लागि भनेर हामीलाई पनि त्यो चाहिँ एकदम ठुलो चाहिँ स्टडी हुने भयो। र उनीहरूले पनि चाहिँ एट्याचमेन्ट ओहो गैर आवश्यक नेपालीहरू यो गर्न सक्छ भन्ने त्यो एट्याचमेन्टको लागि चाहिँ हामीले गऱ्यौँ। हामीसँग पनि 60वटा भन्दा बढी चाहिँ के अरे स्कुलले चाहिँ पार्टिसिपेट गर्यो। इट वाज म्यासिभ होइन, एकजनाले पाउनुभयो। त्यसरी चाहिँ छ नि। अनि सानो चिज चाहिँ यो क्रिएसन आइडिया चाहिँ क्रिएसन गर्ने तरिकाहरू चाहिँ धेरै हुनसक्छ, पैसा मात्रै भएर होइन कि त्यसलाई चाहिँ कसरी चाहिँ त्यो एकदम चाहिँ गरेँ। म चाहिँ मलाई चाहिँ बिजनेसमा पनि के भन्छ भने कस्ट किलर भन्छ नि कि हुन त तपाईँको चाहिँ कस्ट नेपालमा गएको गाई छ, सबै तपाईँको नेपालमा बिग्रिरहेछ, उता भइरहेछ भन्ने चाहिँ बुझ्छु। तर मेरो चाहिँ कसैले लिएर आउनुभयो भने यहाँ चाहिँ यो मिनिमाइज गर्न सकिन्छ भनेर म चाहिँ त्यो सजिलोसँग चाहिँ दिन सक्ने चाहिँ मैले चाहिँ क्यापासिटी चाहिँ बनाएको छु। अनि उसमा यहाँ आएँ मतलब एउटा अब हाम्रो मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मन्त्रीज्यूको सहायत्री पनि हुनुहुन्थ्यो, बुवा बित्नुभयो, यदुबाट मन्त्रीसम्म भइसक्नु भएको थियो पञ्चायत कालमा। तर चाहिँ एकपल्ट मन्त्री भएर चाहिँ सस्टेन गर्न गाह्रो हुन्छ होइन। त्यसमा चाहिँ अनि बुवाले चाहिँ हामीलाई चाहिँ के चाहिँ त्यो एउटा भन्नुभएको थियो भने जहिले पनि चाहिँ त्यो उसमा चाहिँ त्यो उसमा अब जुन देशमा जाँदाखेरि उहाँले मलाई दिनुभएको टिप्स चाहिँ त्यो कानोको देशमा गयो, हाम्रो खानपिन छ, कानोको देशमा गयो भने आफ्नो आँखा ठिक छ भने एउटा आँखा चिम्लिनु है, लङ्गडोको देशमा गयो भने एउटा खुट्टा चाहिँ कुम्च्याउनु है भनेर चाहिँ वेन यु आर इन रोम डु एज रोमन्स भनेर जस्तै नै होइन। त्यो जापानमा पनि त्यो सिमिलर नै छ, गोनी है तर गोनी सिता गायो भन्ने हुन्छ होइन। त्यो चाहिँ त्यो सबै देशमा रहेछ क्या त्यो एडप्टेसन। अहिले तपाईँलाई चाहिँ अचम्म लाग्छ कि जापानमा 3700 नेपाली रेस्टुरेन्ट्सहरू छन् ओन बाई नेपाली कि पहिला इन्डियनहरू थिए त्यहाँ पुरै इन्डियनहरू कहाँ हामी पनि मैले पनि पार्ट टाइम इन्डियन काम गरेको अनुभव पनि छ। तर इन्डियनहरू चाहिँ कस्तो हो भने एडप्ट गर्न सकेन कि त्यहाँबाट चाहिँ उनीहरूलाई विस्थापितै गर्थे। वानली वान कन्ट्री त्यो वर्ल्डमा चाहिँ अब इन्डियन त्यो पावरलाई चाहिँ विस्थापित गर्न सक्यो भने नेपाली कम्युनिटीले चाहिँ जापानमा नै हो कि त्यहाँ चाहिँ के भयो भने अब इन्डियन चाहिँ अब कस्तो छ भने त्यो रेस्टुरेन्टमा गयो भने त्यो पिरो नै हुनुपर्ने, चिकन दो प्याजा भनेपछि यही नै हुनुपर्ने होइन। त्यो मेनुमा पनि नेपाली चाहिँ सजिलो के होइन। एउटा जापानिजले आएर है अलिकति यो अलिअलि गुलियो भयो हुन्थ्यो भन्ने बित्तिकै उसले भोलिपल्टै त्यहाँ सोया राखेर चाहिँ सोया सस राखेर चाहिँ करियो दिनु थाल्ने क्या होइन, इजिली क्या हुन्छ होइन। अनि नुडल्सहरू भयो हुन्थ्यो हामीसँग चाउमिन छँदैछ नि भनेर मजा आउँछ चाउमिन ल्याइदिइहाल्ने भनेपछि उनीहरूलाई चाहिँ यतिसम्म भिज्न सक्यो कि त्यसले गर्दाखेरि 3700 रेस्टुरेन्ट चाहिँ त्यहाँ चाहिँ नेपाली ओन बाई। तर फेरि नेपाली चाहिँ कति बाटो भने नेपाली रेस्टुरेन्ट भन्यो भने फेरि नेपाली रेस्टुरेन्ट एकदम लिमिटेड मार्केट भयो। इन्डियन नेपाली रेस्टुरेन्ट भन्ने छ कि त्यो इन्डियन नेपाली रेस्टुरेन्ट भयो भने चाहिँ त्यो तपाईँ आँखा चिम्लेर भित्र छिर्नुहोस् चाहिँ को हुनुहुन्छ भनेर चाहिँ नेपालीमा बोल्नुभयो भने पनि नेपालीकै ओनरसिपमा हुन्छ कि जहाँ पनि अचम्म लाग्छ मलाई। उसमा हामी गएर आवश्यक नेपालीसँग 60वटा चाहिँ सुसी रेस्टुरेन्ट चाहिँ बेल्जियममा छ क्या नेपालीहरूको। बेल्जियममा दे आर सक्सेस सुसी रेस्टुरेन्ट, जापानिज रेस्टुरेन्ट होइन। त्यो अलमोस्ट मान्छेहरू 95% मान्छेहरू जापान नै आएको छैन कि म गयो भने त अझै यो सुसी चाखिदिनुहोस् न कस्तो छ भनेर। अब त प्रेसिडेन्ट पनि भयो, अब म जापानबाट आयो भनेपछि चाहिँ फेरि म फुड बिजनेसकै भएँ, मलाई चाहिँ धेरै टेस्ट गराउँछन् कि त्यसमा चाहिँ। अनि त्यो सुसी भने काउन्टर हुन्छ, अनि सुसीमा चाहिँ त्यहाँ बस्दाखेरि त हाम्रो जस्तो अनुहारको मान्छे बस्यो भने त्यो उसलाई युरोपियनलाई त विश्वास हुँदैन नि होइन। उनीहरूले चाहिँ के गर्न थाल्यो भने सुसी रेस्टुरेन्टको ओनर चाहिँ आफू, अनि त्यो काउन्टरमा बस्ने चाहिँ अलमोस्ट त्यो टिबेटियन र भुटानी सरडा फेरि राख्न थाल्यो कि
हेर्दाखेरि मङ्गोलियन फेस होइन युरोपियन पनि जापानिज नबुझ्ने अफेता पनि चाहिँ बेल्जियम नबुझ्ने अनि जे भाषा बोल्यो यो जापानिजले भनिरहेको छ क्रिएटिभ क्या नेपालीहरू चाहिँ रमाइलो छ उसमा चाहिँ अब अलमोस्ट अब इङ्ग्लिस पढाउने चाहिँ अस्ट्रेलियामा चाहिँ नेपालीहरूको स्कुल छ अनि युकेमा पनि नेपालीहरूको अब इङ्ग्लिस पढाउने स्कुल छ अब किवी फ्रुट्स भनेर वर्ल्डको महँगो फ्रुट्समा गनिन्छ उसमा के न्युजिल्यान्डमा त्यो चाहिँ अब अगाडि आफू देखियो भने त्यो जापानिजले किन्दैन भनेर न्युजिल्यान्डको फेस राख्छन् अगाडि तर सबै त्यो चाहिँ कति हेक्टर 18 हेक्टर 20 हेक्टरको चाहिँ त्यो फर्म लिएर चाहिँ त्यो किवी प्रड्युसिङदेखि लिएर बेच्नेसम्म बेच्ने मान्छेको फेस चाहिँ त्यहाँको न्युजिल्यान्डको मान्छेको हुन्छ त्यो बाहेक सबै नेपालीले काम गर्छ नि त्यस्तो चाहिँ छ कि भने अब त्यो हामीसँग आइडिया पनि छ एडप्टेसनको जुन त्यो क्वालिटी पनि छ होइन हामी चाहिँ एकदम चाहिँ खास भन्यो भने एकदम त्यो मैले चाहिँ एउटा गीत सुन्थेँ कि बेसारे मायाले जोता लगाएर लाग्ने कि त्यो चाहिँ क्यापासिटी हामीसँग छ कि त्यो चाहिँ राम्रो अर्थमा राम्रो सेन्समा अनि त्यो चाहिँ उसमा हामीले त्यसरी चाहिँ अब यो प्रमोट हामीसँगको चाहिँ क्यापासिटीको चाहिँ मैले कुरा गरेँ यसमा लाग्नुहोस् यो प्रेजेन्टेसन अझ गराएपछि अहिले हामीले यसपल्टको साइनिङ गर्छौँ 100 मिलियन फन्ड्स भनेर चाहिँ अहिले यो उसको इन्भेस्टमेन्ट फन्ड अहिले यसपल्ट हामी साइन गर्छौँ इस्टाब्लिस गर्दैछौँ त्यो पनि अब सबै संसारमा 70 लाख नेपाली छौँ अब सबैले चाहिँ के छ भने धेरैको पैसा चाहिँ खेर गइरहेको छ कि यहाँ जब यत्रो इकोनोमी आएको छ अनि गभर्मेन्टले हामीलाई भन्छ खोइ तपाईँहरूले एनआरएनए लगानी गर्नु भएन भनेको छ होइन अब 4 भागको 1 भाग चाहिँ अब यो रेमिटेन्स चलाएको देश भनेको छौँ तर गाई गइरहेछ कहाँ चाहिँ भने अब त्यो खानापिना यो उसमा चाहिँ लत्ता कपडा र यो यहाँको चाहिँ घर जग्गामा मात्रै गइरहेको छ कि त्यसलाई कमसेकम कुनै सर्टेन पार्ट्सहरू चाहिँ तपाईँहरू फर्किँदाखेरि पनि त्यो चाहिँ एउटा रिजर्भ होस् भनेर हामीले एउटा चाहिँ फन्ड्सको चाहिँ क्रिएट गर्छौँ यसपल्टदेखि हामी गर्दैछौँ सम्भवतः 1 महिनाभित्र हामीले त्यो फन्डको इस्टाब्लिसमेन्ट गर्छौँ र त्यसले पनि इन्भेस्टमेन्टका हामीले चाहिँ ठाउँहरू चाहिँ तय गर्दैछौँ त्यसमा चाहिँ अब इन्फ्रास्ट्रक्चरदेखि लगायतका सबै ठाउँहरूमा चाहिँ हामीले चाहिँ सोचिरहेछौँ हिजो अस्ति भर्खर म एउटा एजिएममा थिएँ यो काठमाडौँ हेरेर टनेल भनेर चाहिँ यो तपाईँहरू कति सुन्नु भएको छ यो 280 किलोमिटरलाई हामीले 54 किलोमिटर बनाउँदैछौँ $1 बिलियन बराबरको यसको चाहिँ इन्भेस्टमेन्ट कस्ट छ म थ्रु चेयरम्यान छु अनि एजिएम 4 वर्षसम्म एजिएम भएको रहन्छ मान्छेहरू चाहिँ त्यहाँ सेयर होल्डरहरू चाहिँ त्यो 18 सेयर होल्डरहरू त्यहाँ आएर पुरै हाम्रो पैसा फिर्ता हामी चाहिँ उ गर्छौँ तिमीले चाहिँ किन गर्छौ भनेर चाहिँ भन्दै थिएँ कि अनि म चाहिँ प्रेसिडेन्ट भइसकेपछि मैले चाहिँ के भने हेर्नुहोस् मैले एउटा होटल किनेको छु त्यो जापानमा नागानो भन्ने प्रिफेक्चरमा त्यो चाहिँ 180 किलोमिटरको चाहिँ दुरीमा छ त्यहाँ जाँदाखेरि अब नर्मली 180 किलोमिटर अब नर्मली जाँदाखेरि 2 घन्टामा पुग्छ मेरो ड्राइभर चाहिँ अलिकति फास्ट छ मलाई चाहिँ 1 घन्टा 45 मिनट जति पुर्याउँछ त्यहाँ पास हुँदाखेरि चाहिँ मैले चाहिँ मोर देन 35 टनल्सहरू देखेको हुन्छु र 45 वर्षभन्दा पहिला नै बनिसकेका छ टनलहरू त्यो देख्दाखेरि आफूलाई लाग्छ त्यत्रो 45 वर्ष पहिला चाहिँ जापानले चाहिँ कन्सेप्ट गरिरहेको चिज अहिले पनि हामी बनाउन सक्दैनौँ भनेर मलाई त्यो जसको छोयो बरु म मेरो बिजनेस बेचेर भने पनि म चाहिँ यो चाहिँ बनाएरै छाड्छु म आएको छु तपाईँहरू कमिटमेन्ट हुनुहोस् म यसको लागि चाहिँ म पूर्ण तयारीका साथ आएको छु हामी सिलगढीमा गएर 2 रुपियाँ चाहिँ नुन तेलको भाउ बढ्यो भने चाहिँ हामी ढुङ्गा हान्न सक्छौँ त्यो बाटो भन्नुहोस् 280 किलोमिटरको बाटो 54 किलोमिटरमा पास हुने हो भने इन्डियाबाट चाहिँ आउने चिजहरू कति सस्तो हुन्छ होला तेल कति कम हुन्छ समय कति खपत हुन्छ हामी त्यो दूरदृष्टि चाहिँ हामीसँग चाहिँ भएकै छैन कि त्यसमा चाहिँ ती चिजहरूमा चाहिँ लागौँ मैले चाहिँ अब चाहिँ गभर्मेन्टले गरोस् नगरोस् भनेर 6 महिनाभित्र डोजर चलाउने र ल्यान्ड खोल्ने काम चाहिँ गर्छु तपाईँहरू ढुक्क हुनुहोस् भनेर भनेपछि अनि प्रदेश नम्बर 3 ले चाहिँ पहिला चाहिँ मुख्यमन्त्री चाहिँ एकदम फायर हुनुहुन्थ्यो त्यो खोजिदिनुपर्छ भनेर चाहिँ उहाँ निवेदन पनि हाल्नु भएको छ अनि चाहिँ गरिसकेपछि उहाँलाई दिन रात भेटेँ मैले चाहिँ तिमी गर्ने नै हो त भनेपछि म गर्न नै आएको भनेर उहाँ चाहिँ भाषण गरिरहेको ठाउँमा नि अगाडि गएर टक्क बस्दिने होइन त्यो मलाई अलिअलि त्यो ऋषि धमालाको चाहिँ सुनेको थिएँ कि उहाँ चाहिँ जहाँ गए नि देखिने त्यसपछि त्यो लाचारै भएर चाहिँ उहाँले चाहिँ फ्याँक्ने अलिअलि त्यो कन्सेप्ट पनि आएको थियो अनि चाहिँ कहिले आउनुभयो भने चाहिँ भने म आज म जापानबाट झरेँ 12 बजे चाहिँ ल्यान्ड गरेँ अनि त्यसपछि 3 बजे चाहिँ म चाहिँ जिपबाट चाहिँ म हेटौँडा आएको चाहिँ म मुख्यमन्त्रीलाई नै भेट्नलाई भनेपछि ए आएछ अर्थ चाहिँ के हो भने अनि उहाँले चाहिँ टाइम दिनु भएन त्यसपछि अनि एउटा स्कुलको जुन उद्घाटन थियो म अगाडि बसिसकेपछि अब त्यहाँको उसले उद्घोषकले चिनिहाल्नु गएर अब नेपाली सङ्घका पनि हुनुहुन्छ भने मलाई पनि स्टेजमा लगेर राख्नु अनि उहाँकै नोसी राखिदिनु भयो पछि त अब बाध्य भएर बस्नै पर्ने भयो अनि उहाँले आफ्नो भाषण सर्टकट गरेर लज जाउँ भनेर गाडीमा कुरा गर्दै अनि हामी आइपुग्यौँ अनि कुरा गर्दै थियौँ मेरो चाहिँ 9 बजेको फ्लाइट थियो 9 बजेको फ्लाइट थियो सिमराबाट त्यहाँ चाहिँ 8 बजिसकेको छ
अनि अझै तपाईँलाई चाहिँ म कुरा गर्छु उसमा 1 घन्टा भनेर। अनि त्यति बेला चाहिँ हाम्रो चाहिँ यो द्वैत नागरिकताको चाहिँ इस्युमा चाहिँ राज्यसभा व्यवस्थासँग चाहिँ मेरो चाहिँ मिटिङ थियो मेरो नेतृत्वमा। अनि मैले त्यहीँबाट उहाँको अगाडि फोन गरेँ, उपेन्द्र महतो जुन उहाँ चाहिँ अब फन्डिङ प्रेसिडेन्ट हुन्छ, उपेन्द्रजी तपाईँ चाहिँ तपाईँको नेतृत्वमा गइदिनु पऱ्यो, म पछि आउँछु है, म जोइन गर्छु, यो चाहिँ एकदम इम्पोर्टेन्ट मिटिङ छ भनेर उहाँलाई उहाँको नेतृत्व गरेर मैले राज्यसभा व्यवस्थामा उहाँलाई पठाएँ उहाँकै अगाडि भनेपछि। अनि तपाईँ के गरेर जानुहुन्छ त भने मलाई हेलिकप्टर मगाउनुहोस् त भनेर चाहिँ म हेलिकप्टर लिएर आएर चाहिँ म जान्छु होइन। त्यो 1 घन्टा पनि उहाँको लागि कति डेडिकेटेड छ भने मैले देखाउनु पऱ्यो नि उहाँको लागि। अनि त्यो गरिसकेपछि उहाँ पनि अनि चाहिँ यो हो होइन मसँग 1 घन्टा कुरा गर्नको लागि अहिलेको 1 घन्टा पछिको चाहिँ प्लेन छोडेर चाहिँ हेलिकप्टर मगाएर चाहिँ जान खोजिरहेको छ भनेपछि अनि उहाँले चाहिँ मेरो सिरियसनेस बुझ्नुभयो कि। अनि त्यसपछि अनि त्यसो भने चाइनिजहरूलाई चाहिँ इन्भेस्टरहरूलाई चाहिँ यहाँ प्रेजेन्टेसनको लागि बोलाऊ भनेर अनि उहाँले टाइम दिनुभयो। अनि त्यस बल्ल उहाँ चाहिँ जसैले पनि बनाउने हो मैले के भन्छु भने तपाईँले बनाउन सक्नुहुन्छ भनेर पनि म बनाउन लगाउँदिनँ। इन्फ्रास्ट्रक्चर भनेको संसारमा कसैले पनि आफ्नो पैसाले बनाउने होइन, पब्लिकको पैसाले। अब मोडालिटीहरू धेरै हुन्छन्, बुट हुन्छ, PFI भन्ने हुन्छ, त्यो पिपल्स फाइनेन्स इनिसिएटिभ भन्ने त्यो तरिकाहरू हुन्छन्। संसारमा त्यसरी नै चाहिँ बनाउनुपर्छ कि चाहिँ यो चाहिँ सरकारले बनाएर हुँदैन। फेरि यता चाहिँ $500 मिलियन चाहिँ सरकारको सम्पूर्ण ढुकुटी खर्च गरेर चाहिँ 14 किलोमिटर बनाउने, 14,000 वर्ग स्क्वायर मिटरको चाहिँ राष्ट्र छ, धेरै अरू मान्छेहरू अरू ठाउँहरू खाएको छ, तर पैसा छ भने अरू खर्च गर्नुहोस् न तपाईँ, यो चाहिँ हाम्रो प्राइभेट सेक्टरलाई दिनुहोस्, यो फेरि एउटा बेन्चमार्क पनि बस्छ भनेर भइसकेपछि हिज अल्सो कन्भिन्स कि। अनि त्यसमा चाहिँ अहिले हामीलाई अलिक धेरै सहज भएको छ। त्यसपछि त्यसैको आधारमा हामीले एक्जिएम गऱ्यौँ अनि अगाडि बढ्दैछौँ। अब तपाईँहरूको पनि सपोर्ट यसमा रहन्छ भन्ने म पनि त्यो फन्डिङ नै खोज्दैछु फेरि तपाईँहरू। अब धेरै कुराहरू चाहिँ मैले भने जस्तो लाग्छ। त्यो PFI मोडल भन्ने चाहिँ कस्तो हो भने त्यो अब मेरो गाउँ म चाहिँ पढेको चाहिँ पछि त म बनस्थलीमा पढेँ। अनि यो उसमा चाहिँ 5 क्लाससम्म चाहिँ म चाहिँ सिद्धकाली प्रावि भन्नेमा पढेँ कि। अनि मेरो मिसेसले मेरो 2टा छोरी छ, सी जापानिज। अनि अघि त्यो जेरोक्सको भन्दाखेरि मेरो मिसेसको चाहिँ याद आयो कि जेरोक्स गरेर ल्याऊ भन्दाखेरि तपाईँ थर्मस भने थाहा छ नि होइन, थर्मस होइन। अनि थर्मस भने चाहिँ त्यो तपाईँ राख्ने ठाउँ। अनि म चाहिँ त्यहाँ उसमा गएँ, यो थर्मसको कति पर्छ भने होइन। अनि उसले चाहिँ यो थर्मस होइन टाइगर हो भने कि होइन त्यो थर्मस के थर्मस हो नि होइन टाइगर भने थर्मस भन्ने ब्रान्ड छ होइन। तर चाहिँ त्यो थर्मस भन्ने ब्रान्डको चाहिँ धेरै त्यो पानी तताउने भाँडोको चाहिँ होइन हटपटको चाहिँ कुनैको थर्मस हो, कुनैको टाइगर हो, कुनैको मिकावा हो होइन त्यहाँ चाहिँ। अनि म चाहिँ पछि थर्मस भन्ने त हामी त थर्मस भनेको तातो पानी तताउने मात्रै भन्दा रहेछौँ, त्यो त एउटा ब्रान्ड पो रहेछ त भनेर बल्ल त्यहाँबाट मैले जाँदाखेरि चाहिँ थाहा भयो त्यसले भनेपछि। अनि छोरीलाई कुन स्कुलमा पढाउने भनेर चाहिँ कस्तो स्कुलमा पढाउने, यहाँ चाहिँ यस्तो पढाइ छ उस्तो छ भनेर भन्दाखेरि मैले चाहिँ उसलाई देखेँ सिद्धकाली प्राविमा पढेर मान्छे म यहाँ पुगेको छु, अब छोरीलाई जहाँ पढाएको स्कुलको कोही नगएको पढेर त्यो स्कुलको बनाउँदाखेरि चाहिँ त्यहाँ 50औं वर्ष पुगेको थियो त्यसको चाहिँ। अनि त्यहाँ चाहिँ जाँदाखेरि अब मलाई पनि यो आफ्नो स्कुल अनि चाहिँ म चाहिँ सकेसम्म चन्दा नमागौँ, चन्दा चाहिँ नगरौँ भन्छु कि त्यसलाई चाहिँ एउटा बिजनेस मोडालिटीमा चेन्ज गरौँ भन्छु। अनि 50 वर्ष पुगे भएर ल मैले 50 लाख भनेर बोलेर आएँ त्यहाँ। अनि तर स्कुल बनाउनु 2 करोड लाग्दो रहेछ होइन। अनि अरू पैसा नउठेपछि त्यो पैसा नै रिलिज भएको छैन कि 50 लाख पहिला। अनि त्यो PFI मोडालिटीमा चाहिँ के हुन्छ भने त्यो कोरियाले जापानले पनि गरे हो कि उसले चाहिँ एउटा सफ्ट लोन दिन्छ 30% लागि 10 वर्षको लागि चाहिँ, र 20% चाहिँ इक्विटी राख्यो भने मतलब 2 करोड लाग्ने भयो भने तपाईँलाई 40 लाख राखे पुग्ने भयो कि। 40 लाख राख्नुभयो भने तपाईँलाई अरू चाहिँ फन्डिङ हुन्छ र त्यसले चाहिँ उसले तिर्छ। अनि त्यो तिरिसकेपछि सर्टेन पछि ह्यान्डओभर गर्ने बुट जस्तै नै हो यो चाहिँ। त्यो भयो भने भन्नुहोस् त आफ्नो स्कुल पनि बनाउने, आफूलाई बेनिफिट पनि भइरहेछ भनेपछि त पूर्व मेचीदेखि पश्चिम महाकालसम्म पुराण लगाइराख्नु पर्दैन कि। त्यहाँ चाहिँ स्कुल बन्छन्, अस्पताल बन्छन्। त्यो PFI मोडल चाहिँ हामीले ल्याउनु जरुरी छ। त्यो मैले अहिले ऊ पनि गरिरहेको छौँ। अहिले हामीले चाहिँ इन्भेस्टमेन्ट समिटको लागि BK सम्मेलन गरिरहेको थियौँ। त्यहाँबाट चाहिँ अहिले यो नेपालको चाहिँ प्लानिङ नेसनल प्लानिङ कमिसन छ NPC, त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि हामीले एउटा चाहिँ कमिटी गर्न गइरहेको छौँ NPI भनेर, नेपाल पोलिसी इन्स्टिट्युट। हामीसँग अमेरिकामा मात्रै चाहिँ 2500 भन्दा बढी डक्टर रहेछन्। अनि त्यत्रो एक्सपर्टिजहरू छ कमसेकम नेपालको उसलाई चाहिँ पुसअप गर्नको लागि, त्यसलाई चाहिँ बढाउनको लागि चाहिँ के गर्न सकिन्छ भने NPI नेपाल पोलिसी इन्स्टिट्युट भनेर चाहिँ हामीले चाहिँ जुन पर्छ जस्तो अहिले इन्भेस्टमेन्ट समिट हुँदैछ त्यसको अर्गनाइजिङ कमिटी म पनि छु। र त्यसमा चाहिँ अनि अब के चाहिँ फिडब्याक कुन चाहिँ पोर्टल नै गर्छ त्यसको लागि चाहिँ के गर्ने भनेर हामीले चाहिँ यो म्यानमार, भियतनाम अनि थाइल्यान्ड जसले चाहिँ यो पछिल्लो चरणमा एकैचोटि इकोनोमिक ग्रोथ गर्न सके अनि कसरी चाहिँ यो बाहिरबाट चाहिँ यो फरेन इन्भेस्टमेन्टहरू आउन सकेको छ, त्यहाँ चाहिँ कसरी सजिलो पोलिसीहरू बनायो भनेर त्यसको उदाहरणसहित राखेर हामीले चाहिँ गभर्मेन्टले पेस गरिदिएको छौँ। सम्भवतः त्यसले चाहिँ त्यो धेरै काम गर्छ होला जस्तो लाग्छ। अझ भएन भने पनि सुधार्दै जाने ती चिजहरूमा चाहिँ हामी अगाडि बढ्दैछौँ। फेरि जापानमा चाहिँ के हुन्छ तादा यो ताकाइ मनाइ हुन्छ कि
फ्री भन्दा महँगो चिज संसारमा केही पनि हुँदैन कि मलाई केही फाइदा छैन है त म त्यसरी गर्दै आऊ भने उसले चाहिँ तपाईँलाई चाहिँ तँलाई म गर्दै आएँ नि त भने जिन्दगीभर त्यसको लागि त मैले यहाँ बनाइरहेको थिएँ भन्ने भन्छ कि त्यही भएर चाहिँ काम गर्दाखेरि पैसा लिएर गर्नुहोस् होइन जहाँ पनि आफ्नो बेनिफिट सुरक्षित राखेर नै काम अगाडि बढायो भने ऐसिला चिजले भने जस्तै होइन विदाउट होइन यो उसमा मनी मेकिङ चाहिँ कसले इन्भेस्ट गर्छ त्यो गर्दै गर्दैन होइन त्यसमा चाहिँ त्यो गरेको छ भने त्यहाँ चाहिँ त्योभन्दा त्यो दूरदर्शी कहाँबाट चाहिँ लिन्छु भनेर सोचेको छ है भने चाहिँ त्यो तपाईँहरू तर्सिनुहोस् कि त्यही भएर चाहिँ यसलाई चाहिँ आफ्नो चाहिँ चिजहरू चाहिँ पैसा तान्ने मेकानिजमको इन्टरनेसनल स्ट्यान्डर्डका चिजहरू बनाउनुहोस् जसले गर्दाखेरि फन्डिङ आउँछ अहिले इन्भेस्टमेन्ट समिटमा हामीले टोटल 600 जनाको चाहिँ कन्सेप्ट गरेका थियौँ इन्भेस्टर इन्टरनेसनल इन्भेस्टर मात्रै 650 जना आयो कि अहिले नेपालीहरू चाहिँ बस्ने ठाउँै छैन त्यस्तो चाहिँ अवस्था भइसकेको छ भनेपछि अहिले अब फोकस चाहिँ नेपालमा भइरहेको बेलामा तपाईँहरूको यो यस्तो प्रडक्टहरूले अवश्य नै राम्रो मौका पाउँछन् भन्ने चाहिँ मैले विश्वास लिँदै फेरि पनि सबैलाई धन्यवाद दिँदै म यहाँ बिदा हुन चाहन्छु।